एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म द्वारिका नेपाल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। वर्षा सुरु भएसँगै देशका विभिन्न स्थानमा बाढी पहिरोको जोखिम। नारायणी नदीको बहाव खतराको चिन्हभन्दा माथि। विभिन्न प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक। बागमती प्रदेशमा 57 अर्ब 72 करोडको बजेट पेश। चीनले गम्भीर सैन्य चुनौती प्रस्तुत गरेको भन्दै नेटोको चेतावनी। नेटोले आफूलाई बदनाम गरेको चीनको जवाफ। र कुमार राई राष्ट्रिय महिला भलिबल टोलीको सहायक प्रशिक्षक नियुक्त। टोलीको प्रशिक्षण मङ्गलबारदेखि नै सुरु। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। वर्षा सुरु भएसँगै देशका विभिन्न नदी नालामा बाढी र पहिरोको जोखिम बढेको छ। देशभर वर्षाको सम्भावना बढेसँगै विभिन्न नदी नालामा बाढी र पहाडी क्षेत्रमा पहिरोको सम्भावना रहेको भन्दै बाढी पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। नदीको मात्रा देखाउने hydrology.gov.np ले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नारायणी नदीको बहाव तीव्र गतिमा बढिरहेको छ। साँझ 6 बजेसम्म नदीमा पानीको मात्रा 9.04 मिटर पुगेको सो वेबसाइटले देखाएको छ। नदीमा 9 मिटरको तहलाई खतराको रूपमा लिने वेबसाइटले संशोधन गरेको तथ्याङ्कले जनाएको छ। नदीमा पानीको मात्रा बढेसँगै नदी छेउछाउका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनले सचेत गराएको छ। उता महाशाखाबाट जारी सूचना अनुसार आज कोशी र यसका सहायक नदीमा बहाव सामान्य रहने। नारायणी, कर्णाली र महाकाली जलाधारका केही ससाना सहायक नदीमा मध्य र भारी वर्षा भई बहाव केही बढ्ने र केही ससाना नदीमा बहाव सतर्कता तह आसपास पुग्ने पूर्वानुमान गरिएको छ। आगामी 3 दिन कालीगण्डकी, तिनाउ, पश्चिम राप्ती, बबई, भेरी र यसका सहायक नदी जलाधार तथा चुरे र तराईका केही नदीमा पानीको बहाव बढ्न सक्ने भन्दै तटीय क्षेत्रमा विशेष सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। यसैबीच लगातारको वर्षाका कारण पहिरो खस्दा मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वत बागलुङ खण्ड गैरातीदेखि अवरुद्ध बनेको छ। पर्वतको कुस्मा नगरपालिका 1 सहस्रधारामा पहिरो खस्दा रातिदेखि नै सडक अवरुद्ध भएको हो। निरन्तर पहिरो झरिरहेकोले तत्काल खुलाउन समस्या रहेको ट्राफिक प्रहरी कार्यालय पर्वतले जनाएको छ। वर्षा रोकिए लगतै खुलाउन प्रयास गरिने उसले बताएको छ। यसैगरी छिमेकी जिल्ला नवलपुरको थुमसीमा पूर्व पश्चिम राजमार्गमा निर्माण गरिएको डाइभर्सन जङ्गलबाट आएको भलले बगाएको छ। बगाएको डाइभर्सनलाई मर्मत गर्न लागि राजमार्ग विस्तारमा खटेको ठेकदार कम्पनीले जानकारी दिएको छ। उता म्याग्दी र मुस्ताङ जोड्ने बेनी मालढुङ्गा सडक समेत अवरुद्ध भएको छ। यसैगरी दक्षिण पर्वतको हुवास सडक र सदरमुकाम जोड्ने दक्षिण क्षेत्रका अधिकांश सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। यस क्षेत्रमा शनिबारदेखि जारी वर्षा रोकिएको छैन। यस्तै पहिरो खस्दा जयपृथ्वी राजमार्ग गैरातीदेखि अवरुद्ध भएको छ। बैतडीको खोडपेदेखि बझाङको चैनपुर जोड्ने सो राजमार्गको पुरचौडी नगरपालिका 6 स्थित ढोलिया मोडमा सडक माथिबाट पहिरो खस्दा अवरुद्ध बनेको हो। राजमार्ग अवरुद्ध हुँदा एम्बुलेन्स, मालवाहक सवारी साधन, अत्यावश्यक कामका लागि हिँडेका यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। मनसुनमा आइपर्ने बाढी पहिरो तथा डुबान लगायतका विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको 3 वटै सुरक्षा निकायले बताएका छन्। मङ्गलबार सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका प्रवक्ताहरूले यस वर्ष अघिल्लो वर्षको तुलनामा विपदका घटना बढ्ने जानकारी प्राप्त भएकोले व्यवस्थापनका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहेको बताउनु भएको हो। पूर्व तयारी, उद्धार, पुनर्स्थापना तथा राहतको काममा आफ्नो संयन्त्रलाई तयारी गरिएको उहाँले बताउनु भएको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौड्यालले सेनाले विपद प्रतिकार योजना तयार पारेर काम सुरु गरिसकेको बताउनुभयो। विपदको घटना घट्ने ठाउँको नक्साङ्कन गरी आवश्यक जनशक्तिलाई तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। 77 वटै जिल्लामा भएका गण तथा गुल्महरूबाट 1/3 जनशक्ति फौजलाई विपद व्यवस्थापनको लागि तयारी अवस्थामा राखिएको उहाँले जानकारी दिनुभएको छ।
त्यसैगरी सशस्त्र प्रहरी बलले पनि विपदको प्रतिकार गर्न आफ्नो तयारी पूरा भएको जनाएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता राजु अर्यालले पूर्व तयारीका सम्पूर्ण काम पूरा गरिसकेको जानकारी दिनुभयो। केन्द्रीय कार्यालयबाट परिपत्र गरेर सबै युनिटलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकेको उहाँले बताउनु भएको छ। यता नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवरले विपदको प्रतिकार गर्न नेपाल प्रहरीको माथिदेखि तलसम्मको संरचना सक्रिय भइसकेको बताउनुभयो। प्रहरीले केन्द्रका विभिन्न निकाय र स्थानीय तहको विभिन्न निकाय तथा सरोकारवालाहरूसँग समन्वय गरेर काम अगाडि बढाइसकेको उहाँले जानकारी दिनुभएको छ। आज विभिन्न प्रदेशहरूले आफ्नो क्षेत्रको आगामी आर्थिक वर्षका लागि बजेट पेश गरेका छन्। बागमती प्रदेशले आगामी आर्थिक वर्षका लागि 57 अर्ब 72 करोड 9 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेले बजेट सार्वजनिक गर्नुभएको हो। विनियोजित कुल बजेट मध्ये चालु खर्चतर्फ 26 अर्ब 1 करोड रुपियाँ अर्थात् 45%, पुँजीगततर्फ 29 अर्ब 70 करोड अर्थात् 51% र वित्तीय व्यवस्थापनतर्फ 2 अर्ब रुपियाँ अर्थात् 4% छुट्याइएको छ। उता गण्डकी प्रदेश सरकारले 30 अर्ब 3 करोड 94 लाख 27 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ। नयाँ बजेटमा चालुतर्फ 43.5% र पुँजीगततर्फ 55.7%, वित्तीय व्यवस्थापनमा 0.8% रहेको छ। प्रदेश सरकारले खर्च स्रोतमा केन्द्र सरकारबाट वित्तीय समानीकरण अनुदान प्राप्त 7 अर्ब 42 करोड, सशर्त अनुदानमा 7 अर्ब 18 करोड 43 लाख, विशेष अनुदानमा 54 करोड 90 लाख, समपूरक अनुदानमा 87 करोड 36 लाख रुपियाँ प्राप्त गर्ने बजेटमा उल्लेख छ। यस्तै लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 40 अर्ब 95 करोड 97 लाख बराबरको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले पेश गर्नुभएको बजेटमा चालुतर्फ 14 अर्ब 93 करोड 73 लाख र पुँजीगततर्फ 21 अर्ब 17 करोड 79 लाख विनियोजन गरिएको जानकारी दिनुभएको छ। स्थानीय तहमा वित्तीय हस्तान्तरणका लागि 4 अर्ब 84 करोड 23 लाख 96 हजार रुपियाँ विनियोजन गरिएको छ। यसैगरी आर्थिक वर्ष 2078-79 को लागि प्रदेश 1 सरकारले 32 अर्ब 46 करोड 92 लाखको बजेट ल्याएको छ। बजेटको 46.3% अर्थात् 15 अर्ब 5 करोड 35 लाख पुँजीगत खर्चका लागि छुट्याइएको छ भने 14 अर्ब 16 करोड 15 लाख अर्थात् 43.6% चालु खर्च रहेको छ। यस्तै स्थानीय तहमा वित्तीय हस्तान्तरण 3 अर्ब 22 करोड 43 लाख रहेको छ भने वित्तीय व्यवस्थापनतर्फ 3 करोड रहेको आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबोहाङले बजेट वक्तव्यमा बताउनु भएको छ। यता प्रदेश 2 सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 33 अर्ब 79 करोड 14 लाख 30 हजारको बजेट ल्याएको छ। प्रदेश सभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले बजेट प्रस्तुत गर्दै कुल बजेटको चालुतर्फ 15 अर्ब 63 करोड 33 लाख 47 हजार र पुँजीगततर्फ 18 अर्ब 5 करोड 80 लाख 83 हजार रुपियाँ विनियोजन गरेको बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालत बार एसोसिएसनले वरिष्ठ अधिवक्ताहरू कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसीलाई एमिकस क्युरीका रूपमा सिफारिस गरेको छ। मंगलबार बसेको सर्वोच्च बारको बैठकले एमिकस क्युरी सिफारिस गरेको कार्यसमिति सदस्य विकास भट्टराईले जानकारी दिनुभयो। जेठ 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। सो मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासले नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना एमिकस क्युरी माग गरेको थियो। कुनै गम्भीर मुद्दामा अदालतले राय आवश्यक पर्ने ठानेमा एमिकस क्युरी माग गर्ने प्रचलन रहेको छ। एसईई आन्तरिक मूल्याङ्कनबाट गर्ने गरी सरकारले कार्यविधि सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कार्यविधिमा कुनै विषयमा 80% भन्दा बढी प्राप्ताङ्क दिएमा अनिवार्य कारण खुलाउनु पर्ने व्यवस्था गरिएको छ। शिक्षकहरूले बढाई चढाई अङ्क दिने प्रवृत्तिलाई रोक्न केही कसिलो प्रावधान राखिएको बोर्डले जनाएको छ। विद्यार्थीको मूल्याङ्कन गर्दा विद्यालयले सञ्चालन गरेको कक्षा 10 को एकाइ, त्रैमासिक, अर्धवार्षिक र अन्तिम परीक्षामा प्राप्त गरेको प्राप्ताङ्क र विषय शिक्षकद्वारा कक्षामा गरिएको निर्माणात्मक मूल्याङ्कनको आधारमा अङ्क दिने व्यवस्था गरिएको छ। बोर्डका अनुसार प्रयोगात्मक परीक्षाका लागि छुट्याइएको पूर्णाङ्कका आधारमा विद्यालयहरूले सञ्चालन गरेको प्रयोगात्मक परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कलाई नै मानिनेछ। प्रयोगात्मक अभ्यास हुने विषयतर्फ विद्यालयले यसअघि सञ्चालन गरेको परीक्षाका आधारमा
55% अङ्क प्रदान गर्नेछ। प्रतिशत पूर्णाङ्कमा विषय शिक्षकले मूल्याङ्कन गर्नेछन्। प्रयोगात्मक अभ्यास नहुने विषयमा भने विद्यालयले लिएको परीक्षाको आधारमा 75% अङ्क दिन पाउनेछन्। असार अन्तिमसम्ममा सबै जिल्लाबाट अभिलेख आए त्यसको 15 दिनभित्र एसइई को अन्तिम नतिजा प्रकाशन गर्ने र प्रमाणपत्र जारी लगायतको काम गर्न सकिने बोर्डले जनाएको छ। कोरोनाका कारण गएको जेठ 13 गतेदेखि सञ्चालन हुने भनिएको एसइई परीक्षा स्थगित भएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा 2745 जना कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2745 जनामा सङ्क्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा 7449 जनामा पिसिआर परीक्षण गरिएकोमा 1681लाई पोजिटिभ देखिएको थियो भने 5841 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 1064 जनामा पोजिटिभ देखिएको थियो। यस्तै पछिल्लो 24 घण्टामा 4187 जना सङ्क्रमण मुक्त भएका छन्। यस्तै गत 24 घण्टामा 41 जनाको कोरोनाका कारण ज्यान गएको छ। यो सहित हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 8506 पुगेको छ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन 1, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। वर्षा सुरु भएसँगै देशका विभिन्न स्थानमा बाढी पहिरोको जोखिम, नारायणी नदीको बहाव खतराको चिन्हभन्दा माथि। विभिन्न प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक। बागमती प्रदेशमा 57 अर्ब 72 करोडको बजेट पेश। चीनले गम्भीर सैन्य चुनौती प्रस्तुत गरेको भन्दै नेटोको चेतावनी। नेटोले आफूलाई बदनाम गरेको चीनको जवाफ। र कुमार राई राष्ट्रिय महिला भलिबल टोलीको सहायक प्रशिक्षक नियुक्त। टोलीको प्रशिक्षण मङ्गलबारदेखि नै सुरु। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआइसी नेपालमा जीवन बिमा गरौँ। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। स्थानीय प्रशासनले नारायणी, राप्ती लगायतका नदी किनारमा रहने बासिन्दालाई विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले एक सूचना जारी गर्दै सतर्कता अपनाउन अनुरोध गरेको हो। कार्यालयका प्रशासकीय अधिकृत खेमराज पौडेलद्वारा जारी सूचनामा मनसुनको समय सुरु हुन लागेकोले जिल्लाका धेरै स्थानमा बाढी पहिरो, नदी कटानको सम्भावना रहेकोले आम नागरिकलाई सतर्कता अपनाउन अनुरोध गरिएको छ। सूचनामा बाढी आएको समयमा नदीमा माछा मार्ने, पौडी खेल्ने र दाउरा सङ्कलनको काम नगराउन समेत अनुरोध गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। रिलायन्स लाइफले सबै बिमा लेखको 2078 साल मसान्तभित्र पुनर्जागरण गराएमा विलम्ब शुल्कमा 100% छुट प्रदान गर्ने भएको छ।
रिलायन्स लाइफले कोभिड-19 को विषम परिस्थितिमा आफ्ना ग्राहकको जीवन सुरक्षाको महत्त्वलाई मध्यनजर गरी ग्राहकको नवीकरण बिमा शुल्क भुक्तानी नगरी व्यतीत भएका सबै बिमा लेखको 2078 साल असार 31 गतेभित्र पुनर्जागरण गराएमा सोमा लाग्ने विलम्ब शुल्कमा 100% छुट प्रदान गर्ने भएको हो। आफ्ना ग्राहकले यस विषम परिस्थितिमा पूर्ण रूपमा फाइदा लिने विश्वास समेत कम्पनीले गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका नेताहरूले चीनको सैन्य तथा आणविक गतिविधिले विश्वमा गम्भीर सुरक्षा चिन्ता थपिएको बताएका छन्। चीनले गम्भीर सैन्य चुनौती प्रस्तुत गरेको भन्दै उनीहरूले चेतावनी समेत दिएका छन्। तीव्र गतिमा परमाणु क्षमता विस्तार गरिरहेको चीन आफ्ना सैनिकको आधुनिकीकरणमा पारदर्शी नरहेको पनि उनीहरूले बताएका छन्। ब्रसेल्समा बसेको नेटोको बैठकले रुसी सैनिकसँग चीनले सहकार्य गरेको आरोप पनि लगाइएको छ। नेटो युरोप र उत्तर अमेरिकाका 30 शक्तिशाली देशहरूबीचको सैन्य तथा राजनीतिक सहकार्यको सङ्गठन हो। यता ब्रसेल्समा नेटो नेताहरूले बैठकबाट चीनलाई खतरा बताएपछि चीनले नेटोमाथि आफूलाई बदनाम गरेको आरोप लगाएको छ। नेटो नेताहरूले चीनलाई एक व्यवस्थागत चुनौती बताएका थिए। जवाफमा चीनले आफ्नो सुरक्षा नीति रक्षात्मक प्रकृतिको रहेको र कुराकानी बढाउन आफ्नो ऊर्जा खर्च गर्न पनि आग्रह गरेको छ। युरोपेली सभामा चीनको मिसनले एक विज्ञप्ति निकाल्दै भनेको छ, हाम्रो रक्षा र सैन्य आधुनिकीकरणलाई बढाउनु उचित, खुला र पारदर्शी हुनेछ, उसले विज्ञप्ति जारी गरेर भनेको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल भलिबल संघले न्यू डायमन्ड स्पोर्ट्स क्लबका प्रशिक्षक कुमार राईलाई महिला राष्ट्रिय भलिबल टोलीको सहायक प्रशिक्षकमा नियुक्त गरेको छ। संघले आइतबार मात्रै प्रशिक्षक राईलाई सहायक प्रशिक्षकमा नियुक्त गरेको हो। प्रशिक्षक राई महिला भलिबल खेलाडी उत्पादन गर्ने प्रशिक्षकको रूपमा चिनिनुहुन्छ। उहाँले नै उत्पादन गरेका कुनै समयका चर्चित स्पाइकर रमिला तन्डुकारसँगै प्रतिभा माली, रेशमा भण्डारी, सलिना श्रेष्ठ र कृपा अधिकारीले राष्ट्रिय टोलीबाट खेलिसकेका छन्। तन्डुकार अमेरिकामा रहँदा अन्य खेलाडी अहिले पनि राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा रहेका छन्। अहिले उहाँका एकाडेमीका कृपा र रेशमा सहित 8 खेलाडी बन्द प्रशिक्षणमा छन्। बालमिका आचार्य, झरना श्रेष्ठ, रिमा कुमार र रिया कुमार पहिलोपटक राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा परेका छन्। राष्ट्रिय टोलीकी कप्तान अरुणा साईले पनि पछिल्लो समय डायमन्डबाटै खेलिरहेकी छिन्। आसन्न एसियन भलिबल च्याम्पियनसिपका लागि महिला भलिबल टोलीको मङ्गलबारदेखि नै प्रशिक्षण सुरु भएको छ। मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टको अनुपस्थिति रहँदासम्म सहायक प्रशिक्षक राईले नै टोलीको प्रशिक्षण दिनुहुनेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। वर्षा सुरु भएसँगै देशका विभिन्न स्थानमा बाढी पहिरोको जोखिम, नारायणी नदीको बहाव खतराको चिन्हभन्दा माथि। विभिन्न प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक, बागमती प्रदेशमा 57 अर्ब 72 करोडको बजेट पेश। चीनले गम्भीर सैन्य चुनौती प्रस्तुत गरेको भन्दै नेटोको चेतावनी, नेटोले आफूलाई बदनाम गरेको चीनको जवाफ। र कुमार राई राष्ट्रिय महिला भलिबल टोलीको सहायक प्रशिक्षक नियुक्त, टोलीको प्रशिक्षण मङ्गलबारदेखि नै सुरु। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।